यहाँको उपस्थितिले राज्यले प्रतिशोधको रूपमा जसरी हाम्रो पार्टी सभापति रवि लामिछानेमाथि जेलमा थुनेर अनावश्यक रूपमा एउटा वैकल्पिक राजनीतिको आन्दोलनलाई मार्ने प्रयास गरिराखेको छ त्यो अत्यन्त निन्दनीय छ। यो घृणित राजनीतिक अभ्यासबाट विरक्तिएर तपाईँ हामीहरू नयाँ आशाको सञ्चार हुन्छ कि भनेर 11 लाख भन्दा बढी मत जनमत लिएर यो देशको चौथो राजनीतिक शक्तिको रूपमा हामी सदन छिरेपछि दशकौँदेखि हालीमुराली गरिएका राज्य शक्तिको स्रोतको दोहन गरेर आफू र आफ्नो परिवार र आफ्नो पार्टीलाई राज्य शक्तिको दोहनको अस्त्र बनाउनेहरूको मुटु कामेको अवस्था छ। त्यो मुटु कमाईको प्रतिबिम्बको रूपमा रवि लामिछानेलाई जबरजस्ती पक्रिएर थुनिएको छ, गलत आरोप लगाइएको छ। संसदको विशेष संसदीय छानबिन समितिले सहकारीबाट पैसा लाने क्रममा रवि लामिछानेको संलग्नताको प्रमाण भेटिएको छैन भन्दै गर्दा पनि सरकारले हिजो पक्राउ पुर्जी थमाउँदै गर्दाखेरि सहकारी ठगेको आरोप लगायो। त्यस्तै आरोपहरू, सहकारीसँग सम्बन्धित आरोपहरू अन्य नेता काङ्ग्रेसका उपसभापतिलाई लागेको छ, त्योभन्दा सङ्गीन आरोप लेखा समितिका सभापति ऋषि केस पोखरेलमाथि लागेको छ, जो मान्छेले सरकारले गरेको भ्रष्टाचारमाथि नियमन गर्नुपर्ने हो त्यो मान्छे माथि नै सहकारी ठगीको आरोप लागेको छ, तर उहाँहरूमाथि पक्राउ पुर्जी जारी गर्यो त्यो सरकारले। तर जसले चाहिँ जसलाई संसदीय छानबिन समितिले नै प्रमाण भेटेन भनेको छ उहाँलाई बन्दी बनाएको छ आजको अवस्थामा। त्यसको प्रतिरोध हुनुपर्छ किनभने यो राजनीतिक रूपमा गरिएको षड्यन्त्र हो। आफ्नो सत्ता बचाउन, आफ्नो कुर्सी बचाउन आज तत्कालीन रूपमा र भोलि पनि बस्ला भन्ने आशामा गरेको यो अन्यायपूर्ण कदमको हामी सडकबाट विरोध गर्छौँ। हामी कानुनी राज्यको मान्ने पालना गर्ने भएको भएर स्वाभाविक रूपमा हामी कानुनी लडाइँ अदालतमा लड्छौँ नै। हामीलाई न्यायालयप्रति आशा छ, भरोसा छ, तर त्योभन्दा बढी भरोसा हामी र हाम्रो लागि तपाईँहरू हो। यो उपस्थितिलाई अझै मजबुत बनाऊ, सामाजिक सञ्जालबाट, गाउँबाट, टोलबाट, घरबाट, जहाँ जहाँबाट हुन्छ यो अन्यायपूर्ण कार्यको प्रतिरोध गर्न हामी तयार रहौँ। अहिलेको सन्दर्भमा यो सरकार के एउटा मात्रै उद्देश्यमा बनेको हो कि भ्रष्टाचारीहरू आफ्नो पार्टीभित्रका भ्रष्टाचारीहरूलाई जोगाउनको लागि बनेको सरकार हो? यो सरकारले भ्रष्टाचारको विरुद्धमा लागेर जो कोहीले लगेर थुन्न सक्छ, आज हाम्रो सभापतिले थुनिदिए भोलि अरूले थुन्न सक्छ, भन्नुको मतलब के हो भने भ्रष्टाचारीहरूलाई जोगाउनका लागि बनेको सरकारले यो भ्रष्टाचारीहरूलाई जोगाउनका लागि हदैसम्मको कदम चाल्न सक्छ। तपाईँहरू अहिले यसरी हाम्रो अगाडि आएर प्रश्न सोध्दै हुनुहुन्छ, हामी बोल्दैछौँ, तपाईँ हामीलाई पनि भोलि भ्रष्टाचारको विरोध गरेर लगेर थुनिदिन सक्छन्। यो अहिलेको दृष्टान्तले यो भन्छ, अहिलेको घटनाक्रमले रवि लामिछाने सहकारी ठगी प्रकरणमा कुनै हिसाबले संलग्न छैन भनेर संसदीय छानबिन समितिले प्रतिवेदन सार्वजनिक गर्ने, अनि त्यसको भोलिपल्ट त्यही दिनदेखि तपाईँको चाहिँ रवि लामिछाने ठग हो भनेर फेरि पक्राउ गरेर थुन्नुपर्छ भनेर ट्रायल गर्ने को हो त? यो सरकारवादीहरूले ट्रायल गरिरहेका छन् कि मिडियाले ट्रायल गरिरहेका छन्? त्यसो हुनाले मैले भन्नु खोजिरहेको के छ भने आज रवि लामिछाने पक्राउ पऱ्यो भनेर बुर्कुसी मार्नेहरू भोलि यसरी नै फेरि चाहिँ पक्राउ परेर जेल जानुपर्ने दिन आयो भने त्यसको जिम्मा कसले लिन्छ? अहिले किन हो भन्दाखेरि रवि लामिछानेलाई पक्राउ गरेर थुन्नुपर्ने कुनै कारण छ, कुनै मुद्दा छ, कुनै कारण, कुनै आधार छ? त्यो बिना आधार, बिना कारण लगेर हाम्रो सभापतिजीलाई थुनिएको छ, पक्राउ गरिएको छ। यो आधारले हेर्ने भन्दा जम्मा जम्मी भनिएको के छ भन्दाखेरि रवि लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशक थियो भन्ने आधारमा पक्राउ गर्नुपर्ने हो। यदि यसो हो भने यी सबै साथीहरू जति पनि अहिले तपाईँ कर्मचारी ग्रुपमा काम गर्दै हुनुहुन्छ, तपाईँका साहुले भोलि कहाँदेखि ल्याएर तपाईँहरूलाई तलब दिएको हुन्छ, तपाईँहरूलाई पनि भोलि लगेर जेल हाल्नुपर्ने स्थिति आयो भने के हुन्छ? यो प्रकारान्तरमा यो घटनाक्रमले त्यहाँ लैजान्छ। यस आधारले भन्दाखेरि के हो भन्दाखेरि यो राजनीतिक प्रतिशोधको आधारमा रवि लामिछानेको उदय भयो, नयाँ पार्टीहरूको उदय भयो, नयाँ शक्तिहरूको उदय भयो, यिनले भ्रष्टाचारको विरोध गर्छ, व्यतिथिको विरोध गर्छ, सुशासनको पक्षमा कुरा गर्छ, यिनलाई नसके हामी सकिन्छौँ भनेर प्रतिशोधको आधारमा त्यतिखेर सभापतिजीलाई थुनिएको छ। र यो प्रकारान्तरमा अहिले हेर्दाखेरि रवि लामिछानेकोमा मात्रै देखियो, र प्रकारान्तरमा तपाईँ हामी र अन्य राजनीतिक दलका नेताहरूमा र अन्य ठुला कर्मचारी सबैमा यो पुग्न सक्छ। यो होसियारी हुनुपर्ने, खबरदारी गर्नुपर्ने विषय हो। जस्तो नि मिलनजी, विगतमा पनि विभिन्न राजनीतिक दलहरूका चाहिँ प्रदर्शनहरू हामीले देख्यौँ, ती पार्टीका झन्डा लोगोहरू चाहिँ बोकेर आएको देख्यौँ,
तर आजको प्रदर्शनमा राष्ट्रिय स्वतन्त्र पार्टीको लोगो झण्डा देखिएन किन होला नेपालको राष्ट्रिय झण्डा बोकिरहनु भएको यो चाहिँ पहिलो कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै होइन कि यो उपस्थिति यो आम जनताको उपस्थिति हो सर्वसाधारण जनतालाई आउनुस् यो अहिले प्रतिशोध राजनीतिक प्रतिशोधको विरुद्धमा संघर्ष गरौ प्रतिरोध गरौ प्रतिवाद गरौ भनेर हामीले आह्वान गरेका थियौँ त्यसोनाले सबै यहाँ जनता न्यायप्रेमी जनताको उपस्थिति हो त्यसकारण हामी सबै जनताको साथमा यहाँ नेता कार्यकर्ता पनि सहभागी छौँ यो राजनीतिक दलको मात्रै विषय होइन मैले अघि भनिसकेको विषय नै यो भोलि आम जनतासम्म आइपुग्ने विषय भएको हिसाबले आम जनताले पनि यो हामीमा भोलि आइपर्छ यो विषय भन्ने लागिसकेपछि यसको विरुद्धमा यहाँ आफ्नो मत जाहेर गर्न आउनु भएको भएपछि देशको झन्डा नै बोक्न उचित ठान्नुभयो तपाईँ स्वाभाविक रूपमा हामी चाहिँ यो देशलाई माया गर्ने नागरिक हौँ हामी देशलाई माया गर्छौँ यो देशका नागरिकले यो देशलाई माया गर्नेहरू एक ठाउँमा आउने हो देशको झन्डा बोकेर हिँड्नु छातीमा हात राखेर हिँड्नु पाउनु गर्वले चाहिँ राष्ट्रिय झन्डा बोकेर हिँड्नु पाउनु त सबभन्दा खुसीको कुरा होला नि होइन यो भ्रष्टहरूको सरकार हो डङ डङ्ती गनाउने भ्रष्टहरूको सरकार हो यो सरकारमा भएकाहरूलाई हामीले भन्नुपर्ने केही छ र दिनगन्ती त सुरु भयो त दिनगन्ती सुरु भयो काउन्ट डाउन सुरु भयो नेपाली जनताको प्रतिनिधिलाई यो देशमा सबैभन्दा धेरै सर्वाधिक मत दिएर जिताएको रवि लामिछानेलाई आज दुईपटक जिताएको पार्टीका नेतालाई यत्रो जनताको चाहिँ साथ पाएको नेतालाई सभापतिलाई पक्रेर लगेर थुन्नुपर्ने बिना कारण थुन्नेहरूको दिन सुरु हुँदैन त्यो पनि अरूले गरे त ठिकै हुन्थ्यो त भ्रष्टहरूले भ्रष्टहरूबाट तपाईँको कोसेली थाप्नेहरूले कोनी अहिले साथीहरू नारा लाउँदै हुनुहुन्थ्यो यहाँ जनताले कुनै के सरकार भाटपटिनी सरकार भन्दै हुन्थ्यो भाटपटिनी सरकारवालाहरूले हाम्रो सभापतिलाई लगेर थुनेर हुन्छ भ्रष्टहरूको सरकारले गर्ने भनेको यही हो तर भ्रष्टहरू धेरै दिन टिक्दैनन् साथीहरू संसारमा हामीले देखेका छौँ भ्रष्टहरूको दिन पतन भएको दिन देखेका छौँ हामीले त्यसकारण यो सरकार अब केही दिन बाँकी रहला बेग्लै कुरा हो साथीहरू होइन हामीले देखेका छौँ है हामीले छिमेकका देशहरूमा देखेका छौँ बङ्गलादेशमा देखेका छौँ होला त्यो आसपासका देशहरूमा देखेका छौँ होला श्रीलङ्कामा देखेका छौँ होला भ्रष्ट सरकारहरू त लामो समय त टिक्दैनन् त नेपालमा प्रकारान्तरमा हेर्नुहोस् घटनाक्रमहरू कसरी सुरु भएको छ तपाईँको यो देशलाई उज्यालो बनाउने कुलमानहरूलाई तपाईँको चाहिँ यहाँ लखेट्न खोजिरहेको छ अन्य जसले देशको पक्षमा काम गरिरहेको छ तिनलाई लखेट्न खोजिरहेको छ तिनलाई छुँदै जाने हो भने यसरी नै गर्दै जाने हो भने यो भ्रष्ट गनाउने सरकार धेरै दिन टिक्छ त्यत्तिकै पनि सिनु धेरै दिन टिक्दैन साथी हो अलिअलि गनाउँछ सकिन्छ पाइदैन पाइदैन पाइदैन।